जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनु होला. This is Yoho TV. Hello everyone, you're watching Yoho TV and this is the show Gossip. Gossip Leader Ma Yasodha, here I am. And as I am saying, Gossip Ma Kurakani Garna Kulagi, one of the good personalities from Nepal, obviously. So, I am a singer, a composer, as well as arranger, Harisaran Sayami. Wale Karikrama Swagat Garam. Swagat Chai Yale Karikrama. Thank you. And Harisaran Ji, Kya Madhasta Hununsa Aajkal? आजकल अब म्युजिक मै म्युजिक फिल्डमै अब काम गरिरहेछ होइन म्युजिक फिल्डमै व्यस्त छु भन्नुभयो क्या हजुर म्युजिक फिल्डमै व्यस्त हुनुहुन्छ अनि तपाईँको यो व्यस्तता कुन लाइक नयाँ प्रोजेक्टहरूमा गरिराख्नु भएको छ या पुरानै प्रोजेक्टमा व्यस्त हुनुहुन्छ अहिले कस्तो भने पुरानो प्रोजेक्ट भन्दा पनि नयाँ प्रोजेक्टहरू एक दुईवटा गरिरहेको छु होइन जस्ट हालसालै मैले एउटा वैशालु ती डाली भन्ने भिडियो लन्च गरेको छु यसको रचनाकार हुनुहुन्छ मनिषा परसाई अनि यो खास द्वेत गीत हो अनि मिना न्युरालजी र मैले भोइस पनि दिएको छु कम्पोज मेरै हो एडल मेरै हो र चाहिँ अब यस्तै हो नयाँ नयाँ अब क्रिएसनहरू गर्दै जाउँ भनेर नयाँ केही जुन त्यो यो जुन वैशाली डाली नयाँ प्रोजेक्ट भन्नुभयो यो चाहिँ अहिले नेपालको जुन इन्भाइरोमेन्ट अनुसार होइन टाइमिङ अनुसार चाहिँ एकदमै फास्ट बिटको गीतहरू चलिराखेको छ र यो वैशाली डाली चाहिँ कस्तो टाइपको गीत यो पनि यही हो तपाईँले भने जस्तै एउटा डान्सिङ अहिलेको जुन चलिरहेको ट्रेन्ड छ नि त्यही अनुसारले अलिकति यङ जेनेरेसनलाई अलिकति कभर गरौँ भन्ने हिसाबले चाहिँ अलिकति डान्सिङ टाइपमा बनाएको छु र यो यसमा अब भोइस मिनाजी र मैले दिएको छु र भिडियो पनि अहिले राम्रै भइरहेछ अब सबै मिडियाले पनि बजाइरहेछ सबैले माया गरेर हेरिरहेछ र यो अलिक डान्सिङ अलि अलिकति ट्रेन्ड चलेको ट्रेन्ड अनुसार नै बनाएको यो चाहिँ तपाईँले कम्पोज गर्दाखेरि अब एज अ कम्पोजर्स होइन तपाईँले चलेको ट्रेन्डलाई मात्रै हेर्नुहुन्छ या ओभरअल अल द तपाईँको म्युजिक टाइप्सलाई जेनरललाई हेर्नुहुन्छ तपाईँले जस्तो अब कम्पोज गर्दाखेरि कस्तो भने मेरो विचारमा सबैले ध्यान दिनुपर्छ क्या अब त्यो अब डान्सिङ मात्रै गर्नु खोज्यो भने अरूलाई कभर गर्न सकिँदैन र चाहिँ हामीले म्युजिक गर्दाखेरि सङ्गीत गर्दाखेरि अलिक भेराइटी दिन चाहिँ सक्नुपर्छ जस्तै अब प्रायःजस्तो म त मलाई त मेलोडी मनपर्छ क्लासिकल मनपर्छ होइन त्यस्तो प्रकारको गानाहरू कम्पोज गर्थेँ र चाहिँ नि अब अलिकति अब त्यसपछि लोक प्याटर्नमा मनपर्छ मलाई लोक प्याटर्नमा गर्छु त्यसपछि आएर पप प्याटर्न पनि मनपर्छ पप प्याटर्नमा पनि गर्छु अनि एक दुईवटा गरेको छु र चाहिँ नि त्यसपछि आएर अब अहिलेको चलेको जस्तो हामी भनौँ न अब यही त वेभ त हो आखिर होइन जस्तो ट्रेन चलेछ त्यही हिसाब जानुपर्छ भने वैशाली डाली पनि यही चलेको ट्रेनलाई कभर गरौँ भन्ने हिसाबले त्यही हिसाबले गरेको मलाई एक्चुली खास भन्यो भने गीत सङ्गीतको मतलब सङ्गीत गर्नु भनेको एउटा मेलोडीमा डिपेन्ड हुन्छ क्या होइन अब फास्ट भनेर पनि मेलोडीमै डिपेन्ड भइरहेको हुन्छ तर मेलोडी गाना मात्रै अब धेरै गऱ्यो भने मान्छेले अब अहिलेको चलेको जेनेरेसनले मेलोडीभन्दा अहिले अलिकति फास्ट टाइपको मन पराउने जस्तो लागेर त्यस्तो बनाएको खासमा चाहिँ ओके सो देयर इज अ डिफरेन्स होइन पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्डमा एकदम धेरै डिफरेन्स छ होइन र तपाईँले भन्नुभयो एकदमै क्लासिकल मनपर्छ अनि हाउ आर इट इज टु कम्पोज लाइक चलेको ट्रेन्ड अनुसार होइन चलेको ट्रेन्ड अनुसार चाहिँ कम्पोज गर्न कतिको गाह्रो छ गाह्रो छ किन भन्दाखेरि अब हामीले जस्तै एउटा म्युजिक भनेको हाम्रो दिमागमा जे बस्यो त्यही हो नि त हो कम्पोज गर्दाखेरि होइन र पहिला जस्तो प्रकारको गाना सुन्यो भने त त्यो पहिला सुन् अब जस्तै मैले किन भन्न खोजेको अहिलेको जेनेरेसनमा बच्चाहरूले गीत सुन्यो भनेको पप टाइपको होइन इङ्ग्लिस गीतहरूदेखि त्यस्तो सुन्छ र अहिलेको जेनेरेसनले कम्पोज गरेको पनि त्यही टाइपमा आउँछ क्या जस्तै हामीले सुन्दाखेरि त्यो अलिक मेलोडी होइन पहिला मैले भने क्लासिकल सुन्ने गर्थेँ त्यस्तै टाइपको आउनु खोज्छ र त्यसलाई ठ्याक्क चेन्ज गर्न चाहिँ गाह्रो हुने रहेछ क्या तर पनि अहिले मैले कोसिस गरेको छु होइन यसो गर्नुपर्छ अलिकति हामी अपडेट हुनैपर्छ भन्ने चाहिँ त्यस्तो विचार गर्छु त्यस कारण कोसिस गरिरहेको छु मैले ओके सो त्यो कोसिसअनुसार तपाईँले नयाँ प्रोजेक्ट जुन पैसाले जारी निकाल्दै हुनुहुन्छ र तपाईँले आफैले पनि भोइस दिएको छु भन्नुभयो होइन सो इट्स आई गेस इट्स बेटर टु लिसन अलिकति सुन्यो भने पनि अलिकति एक लाइन जति जुन खास डुएट गीत हो तपाईँको पार्ट मात्र अलिकति यसमा यो डान्स गीत भए पनि यसमा अलिकति लोक टच पनि गरेको छ मैले जस्तै मादल गीत दिन तनक दिन दिन तनक दिन दिन तनक दिन दिन बैसालो ती डाली जब लड्की है जीवनमा दिन दिन तनक दिन दिन तनक दिन दिन बैसालो ती डाली जब लड्की है जीवनमा यस्तै यस्तै खालि अनि यो प्रोजेक्ट चाहिँ कहिले कम्प्लिट गर्दै हुन्छ त
यो प्रोजेक्ट भन्नाले यो भिडियो त आइसक्यो मिडियामा पनि आइसकेको छ यो कम्प्लिट भइसक्यो नि अब नेक्स्ट प्रोजेक्ट चाहिँ अब अर्को एउटा पनि कम्प्लिट गीत चाहिँ कम्प्लिट भइसक्यो तर बाहिर चाहिँ निकालेको छैन त्यो एउटा तामाङ सेलोको गरिरहेको छु म चाहिँ टुङ्नामा पनि अलिकति सोकिङ गरिरहेको छु टुङ्ना अलिअलि बजाउँछु होइन त्यस कारण टुङ्नाको प्रमोसन डम्फूको प्रमोसन हिसाबले मैले टुङ्ना र डम्फूको प्रमोसन हिसाबले त्यसको कम्बिनेसनमा एउटा चाहिँ मैले गीत बनाएको छु अब यो छिट्टै सायद भिडियो पनि गर्ने भन्ने सोचमा छु तर गाह्रो छ आजकल भिडियो गर्न अब मिडियामा जान गाह्रो छ होइन तैपनि गर्ने कोसिस चाहिँ गरिरहेको छु अरू रोक्ने कुरा त आउँदैन गरिरहेको छु सो यो जुन टुङ्ना र डम्फूको प्रमोसनको लागि भनेर तपाईँले जुन इन्ट्रेस्ट पनि छ टुङ्ना पनि बजाउँछु भन्नुभयो होइन इट इज लाइक तपाईँले भर्खरै सिक्नुभयो यो पहिले या पहिलेदेखि यो एक्चुली खासमा म मेरो एकजना साथी हुनुहुन्छ ईश्वर उहाँ चाहिँ पाटनमा बस्नुहुन्छ होइन अनि त्यस्तै सिलसिलामा उहाँको उहाँको जाँदाखेरि म टुङ्ना देखेँ कि टुङ्ना देखेपछि यो टुङ्ना त बजाउँदा एकदम मिठो होला जस्तो लाग्यो होइन अनि बजार पनि हेरेँ मन पऱ्यो साउन्ड मन पऱ्यो अनि चाहिँ त्यसपछि मैले टुङ्ना उहाँसँग लगेर एक दुई दिन प्र्याक्टिस पनि गरेँ होइन त्यसपछि आएर मैले टुङ्ना बजाउँ जस्तो लाग्यो मैले 3-4 वर्ष भइसक्यो मैले बजाइरहेको होइन र चाहिँ हाम्रो यहीँ बौद्धमै हुनुहुन्छ वाङ्गेल उहाँले एउटा टुङ्ना राम्रो बनाइदिनु भएको छ होइन त्यही अहिले प्र्याक्टिस अलिअलि प्र्याक्टिस गरिरहेको छु त्यो बजाउने म अब स्टेज पर्फर्म गर्ने भनेर सोचाइमा छु ओके स्टेज पर्फर्मको लागि पनि सोच्दै हुनुहुन्छ द्याट्स द ग्रेट पार्ट एनी वेज विश यु गुड लक एज वेल हाम्रो जुन यो बाजा गाजाहरूलाई पनि हामीले बचाइराख्नुपर्छ होइन जुन तपाईँले गर्दै हुनुहुन्छ होइन त्यसमा चाहिँ म अब टुङ्नामा पनि अलिकति नयाँ स्टाइलमा गरौँ भने जस्तो पुरानो टाइपमा नभइकन मैले बजाउने टुङ्ना चाहिँ अलिक फरक छ तारहरूको सुरहरू मिलाउने तरिकाहरू अलिक फरक छ अनि अब भोलि पर्सि म देखाउँछु एज अ कम्पोजर एज वेल एज एरेन्जर तपाईँले अलिकति फरक त्यसमा डिफरेन्स छ अलिकति डिफरेन्स छ ल्याउनु भएको छ जुन ट्रेडिसनल भन्दा अलिकति छुट्टी बनाएको छु होइन अब हेर्दै जाउँ त्यसमा अलिक केही गरौँ भन्ने सोचमा छु कहिलेसम्म तपाईँको यो सोज चाहिँ आउँछ त बजारमा अब होइन यो हुन त मैले पहिला एक दुई ठाउँमा बजाएको छु होइन तर अब छिट्टै गरौँ भन्ने सोचाइमा छु त्यही हो अलि अब त्यही सबै अलिकति यो गीत यतापट्टिको अलि पनि एक दुईवटा काम बाँकी भएको कारणले नगरिकन बसिरहेको र चाहिँ गर्ने छिट्टै गर्छु होला म र अब मार्केटमा कतिजनाले हरिशरण सायामी भनेर कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होइन सो तपाईँलाई मेन चिनाउने पार्ट जसले तपाईँलाई चिन्नुहुन्छ तपाईँको मेन चिनाउने पार्ट चाहिँ अहिलेसम्मको कुन छ प्रोजेक्ट बनाउन मेरो अब खास त्यस्तो चिनाउने भनेको अब चिन्नेले त चिनिहाल्छ म अब पहिलादेखि म्युजिसियन नै हो म धेरै कति भयो तपाईँ म लगभग भइसक्यो 20 वर्ष भइसक्यो होइन अब भइसक्यो होइन र चाहिँ म यस्तै हो अब सुरुदेखि नै अब म्युजिकमै लागिरहेको छु भन्नु पऱ्यो होइन मैले म्युजिक अलावा मैले अरू काम पनि जान्दिनँ काम गरेको पनि छैन होइन म्युजिकमै गरिरहेको छु जबदेखि म म्युजिकमा लागेँ नि त्यहाँदेखि म पहिला स्कुलमा म्युजिक टिचिङ गर्थेँ टिचर थिएँ त्यसपछि आएर मैले अब प्रोग्राममा बजाउने म तबला बजाउने गर्थेँ होइन तबलामा मास्टर्स गरेछु र त्यसपछि आएर मैले त्यो सकेपछि मैले किबोर्डहरू रेकर्डिङहरू होइन एरेन्ज हाउ टु एरेन्ज सिक्ने यसै सिलसिलामा म्युजिककै सिलसिलामा बाहिर पनि गएको थिएँ र म्युजिककै सिलसिलामा बाहिर जाँदा जाँदा मैले नयाँ चिज केही गर्नुपर्छ मैले मेरो भावना के छ भन्दाखेरि अलिक अपडेट हुनुपर्छ र नयाँ चिज गरिरहनुपर्छ सक्दो गर्ने हो भन्ने किसिमको मेरो सोचाइ भएको कारणले मैले किबोर्ड सिकेँ हार्मोनियम सिकेँ भोकल सिकेँ एरेन्ज सिकेँ होइन रेकर्डिङ सिकेँ अहिले त्यही भएर म एउटा रेकर्डिङ स्टुडियो खोलेछु स्ट्रिङ्स रेकर्डिङ स्टुडियो भन्ने अनामनगरमा छ र यसैमा व्यस्त छु म त्यही म्युजिकमै काम गरेर व्यस्त भइरहेको छु अलराइट सो हामी हरिशरण सायामीजीसँग सिङ्गर कम्पोजर एज वेल एज एरेन्जर हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्ने क्रममा अहिलेको लागि भने ब्रेकको पालो भएको छ सो हामी लिन चाहन्छौँ एउटा सर्ट ब्रेक त्यसपछि आई विल बी राइट ब्याक अलराइट यो सर्ट ब्रेकपछि स्वागत छ यहाँहरूलाई गसिप हेर्दै हुनुहुन्छ र कार्यक्रम गसिप आउने गर्छ यो टिभीमा ओभियसली र आज हामीसँग हुनुहुन्छ सिङ्गर कम्पोजर एज वेल एज एरेन्जर हरिशरण स्यामीजी र उहाँसँग कुराकानीलाई हामी कन्टिन्यू गर्न चाहन्छौँ अनि हरिशरणजी तपाईँले भन्नुभयो 20 years ब्याकदेखि तपाईँ यो फिल्डमा हुनुहुन्छ अनि एज बिङ अ भेरी प्रोफेसनल्स मास्टर पनि गर्नुभएको छ तपाईँले तबलामा होइन सो यति प्रोफेसनली तपाईँ लाग्नुभयो जुन एट द यङ एजमै तपाईँले लाग्नु भएको हो या पछि गएर स्कुलिङ पछि लाग्नु भएको तपाईँ म्युजिक यो खासमा स्कुलिङ पछि हो स्कुलिङ पछि म चाहिँ एसएलसी जब सक्यो नि त्यसपछि अब म्युजिक मेरो त्यो पनि मेरो घर नजिकै एकजना उस्तादजी हुनुहुन्छ क्या उहाँ त बित्नुभयो गोविन्द किबो पनि म घर घरमा बस्दाखेरि सधैँ गीत गाएको सुन्ने नजिकै होइन
अनि म पनि के रहेछ भने यन्नज गाएँ त्यहाँ गएर म सिक्न गएको थिएँ कि खासमा त्यहाँबाट म चाहिँ म्युजिकमा लागेको ओके सो आफ्टर स्कुलिङ चाहिँ तपाईँ म्युजिकमा लाग्नुभएको सो स्कुलिङ पछि अहिलेसम्म त्यसपछि म कन्टिन्यू म पहिला सुरुमा मेरो आफ्टर एसएलसी चाहिँ म टिचिङ गर्थेँ पहिला स्कुलमा त्यसपछि टिचिङ गर्दाखेरि कस्तो भने तपाईँको अब त्यो बेलाको स्यालेरी कमी थियो होइन र टिचिङ गर्ने स्यालेरी र मैले अनि म्युजिक सिक्दै जाँदाखेरि एउटा ठ्याक्कै मेरो अपर्च्युनिटी के आयो भन्दाखेरि एउटा स्कुलमा बालाजुमा जुन किरण प्रधानको अहिले पनि स्कुल छ होली गार्डन स्कुल होइन त्यहाँ म म्युजिक टिचरमा काम गर्न पाएँ क्या अब म यहाँ दिनभरि काम गर्नु र त्यहाँ दुई घन्टा पार्ट टाइम काम गर्नु होइन यहाँभन्दा त्यहाँ राम्रो लाग्यो अनि त्यो म्युजिकमा लागेको मान्छे त्यहाँ दुई घन्टा अब त्यहाँ गरेपछि अरू टाइम त खाली भयो स्कुलमा दिनभरि बोल खट्नुपर्ने होइन त्यसपछि म टिचिङ पेसा छोडेर यतापट्टि लागेको त्यहाँबाट लागेपछि अनि कन्टिन्यू म चाहिँ अब सो त्यसपछि तपाईँले कन्टिन्युटी दिइराख्नु भएको छ सो यो कन्टिन्युटी सँगसँगै तपाईँको पढाइदेखि लिएर होइन एज अ टिचर्स होइन एज वेल एज एज बिङ अ स्टुडेन्ट अफ म्युजिक होइन तपाईँलाई कतिको गाह्रो भयो एडजस्ट गर्नलाई बिफोर पहिला पहिला होइन त्यो कस्तो म्युजिकमा सुरुमा त अब यस्तो प्रोफेसनल्ली गर्छु भने सिकेको त होइन सोखमा सिकेको अब पढाइमा चाहिँ म अलिक कमजोरी छु होइन म त आइएमा पनि एक वर्ष ब्याक लागेको बिएमा पनि एक वर्ष ब्याक लागेको म्युजिकमा लागिरहेको छ यता टाइम दिनु नसकिने अब कलेज जानु नपाउने होइन अनि म त पढाइमा त्यति राम्रो चाहिँ छुइनँ र म्युजिकमै लागेको कारणले गर्दा त्यही हो अब सबै चिजमा ब्यालेन्स गर्दै गयो भने गाह्रो चाहिँ त्यस्तो नहुने रहेछ ओके सो तपाईँले ब्यालेन्स गर्दै मेन्टेन गर्दै अहिलेसम्मको स्टेजमा त्यति गाह्रो चाहिँ फिल गर्नु भएन होइन र तपाईँको वर्ल्ड प्रोजेक्टहरू एकदमै हिट भएको प्रोजेक्ट कुनै अब यस्तो हिट भन्न त्यस्तो कुनै हिट त भएको छैन मेरो एउटा गीत चाहिँ म त अजनबी भएको छु भन्ने त्यो लेख्ने रचनाकार हुनुहुन्छ आनन्द रत्न बज्राचार्य र सिङ्गर हुनुहुन्छ निशा देसार यो गीत चाहिँ मेरो कम्पोजिसनको इमेज एफएममा चाहिँ नि इमेज टेलिभिजनमा अथवा इमेज अवार्डमा उसले बेस्ट भोकलको एवार्ड पनि पाएको छु र म पनि अब एरेन्जमा नोमिनेसन त प्रायः जस्तो भइरहन्छु अब आजकल के हो मलाई थाहा छैन मलाई त्यसको बारे त्यति थाहा छैन किन हामी भनौँ न एक प्रकारले सिधा काम गर्ने मान्छे हामी यतापट्टि दायाँ बायाँ छैन र नोमिनेसनमा पऱ्यो भन्ने भन्छ नोमिनेसन परेको सर्टिफिकेट लिन्छु एवार्ड चाहिँ पाएको छैन मैले होइन र एवार्ड नपाएको होइन मैले जुन नेपाल भाषाको गीतको एरेन्जमा मैले बेस्ट एरेन्जरको एवार्ड पाएको छु र यो नेपाल भाषा गीतकोमा हो चाहिँ होइन यतापट्टि नोमिनेसनमा पर्छु तर एवार्ड पाउँदैन यसको पछाडि के छ भन्ने कुरा मलाई थाहा छैन त केही न केही चाहिँ होला जस्तो किनभने मैले अब एरेन्ज त्यो कुनै पनि विधामा एवार्ड पाएको यसो हेर्दाखेरि खास एवार्ड पाउने मान्छे नै होइन अथवा पाउने क्रिएसन नै होइन त्यो पाउने ऊ नै सिर्जना नै होइन जस्तो लाग्छ कि मलाई चाहिँ होइन अब त अब त्यो के छ अब जजहरूमा पनि डिपेन्ड हुन्छ हरेक चिजमा डिपेन्ड हुन्छ त्यसमा होइन त्यसको बारे थाहा छैन तर त्यही हो केही न केही होला केही न केही होला सो वी क्यान नट गो इनसाइड माइट बी त्यहाँ तपाईँकोमा पनि केही फल्ट होला वा कतै केही फल्ट होला मेरोमा पनि कमजोर होला एक्ज्याक्टली एनिवेज हरिशरणजी हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ अब यही हो यो मैले यो वैशालुती डाली भन्ने गीत निकालेको छु यो हेरिदिनु होला कस्तो छ के छ कमेन्ट गरिदिनु होला र मैले अघि भने म अब छिट्टै नै एउटा के अरे तामाङ सेलो गीत एउटा लिएर आउँदैछु त्यो पनि डुएट छ एकजना बहिनी छ सुषमा राई भन्नेले गाएको छ र मैले स्वर दिएको छु यो गीत लिएर छिट्टै आउँछु होला र यो पहिला यसलाई माया गर्नु होला त्यसपछि अर्को नेक्स्ट प्रोजेक्टमा यसमा मैले टुङ्ना र डम्फुक अलिकति छोटी किसिमको मैले अघि भने त्यसको प्रमोसनको लागि पनि गर्नु खोजिरहेको छु अलराइट सो आज हामीले कुराकानी गऱ्यौँ सिङ्गर कम्पोजर एज वेल एज एरेन्जर हरिशरण स्यामीजीसँग यस हामीले नै हो माया गर्ने नेपाली म्युजिक इन्डस्ट्रीमा जो 20 वर्षदेखि काम गरिराख्नु भएको छ र लभ सपोर्ट गर्न भने उहाँलाई पनि नछुटाउनु होला एन्ड देन यस यहो टिभीलाई पनि सब्सक्राइब कमेन्ट्स एन्ड लाइक गर्न भने नछुटाउनु होला अनि गसिपको लागि पनि तपाईँहरू फिडब्याक्स मजाले छोड्न सक्नुहुन्छ तपाईँलाई तपाईँको मनमा लागेको कुरा भन्दै म यसदा पनि बिदा हुन चाहन्छु हवस् त नमस्ते